नमस्ते, वेलकम बैक टू आवर च्यानल। आज चाहिँ हाम्रो गार्डनमा तपाईहरुलाई बाहिर आगोमा सेलरोटी के पोलेर देखाउन गइरहेको छु। अनि मैले ट्राई गर्न गइरहेको छु, नेभर ट्राइड बिफोर, कस्तो हुन्छ जस त्यसको एन्ड प्रोडक्ट तपाईले अवश्य पनि हेरिदिनु होला भन्दै म चाहिँ अहिले आगो फुक्नतिर लागे है त। यो चाहिँ हाम्रो विकेन्डको हाम्रो समय, अनि हामीले टाइम पाउँदाखेरि चाहिँ बाहिर हामीले यसरी रिल्याक्स गर्ने अनि बाहिर बनाउने खाने यो तपाईँहरूले पनि अब अवश्य पनि ट्राई गर्नुभएकै कुरा हो। अब यसो राम्रो टाइम पास, रिफ्रेसमेन्ट, स्ट्रेस फ्री, त्यही कारणले गर्दाखेरि चाहिँ हामी त्यही कारणमा छ भन्दाखेरि पनि हामी त्यसरी लिन्छौँ र अनि प्रायः हामी बाहिर बनाएर खान्छौँ, ताकि यो चाहिँ तपाईँहरूलाई बनाउँदै खुने खाएको के अरे देखाउने मात्रै हाम्रो कुनै पनि इन्टेन्सन होइन। तर हामीले फुर्सदको समयमा चाहिँ हामीले यसरी समयलाई सदुपयोग गर्छौँ, रिल्याक्स गर्छौँ, इन्जोय गर्छौँ भन्ने कुरा हो। र यो नयाँ खालको छुट्टै नयाँ किसिमको ब्लग छ आजको लागि चाहिँ। अहिले चाहिँ तेल तातिँदैछ, यो तेल रेडी भयो कि भएन भनेर चाहिँ म टेस्ट गर्छु। पिठो लगेर यहाँ राख्दाखेरि चाहिँ यो भयो भने चाहिँ यो हुनु नै लागेछ, अझै पनि राम्रो भएको छैन, एकछिन वेट गर्नुपर्छ। राम्रो तातेन भने चाहिँ रोटी फुल्दैन भनेर भन्नुहुन्छ है। मैले चाहिँ फर्स्ट टाइम गर्दैछु, त्यही भएर अरूले गर्नुभएको आइडिया मा अब मैले चाहिँ बाहिरै आगोमा हालले ट्राई गर्नु लागेको मात्रै हो। सेलरोटी एकादशी बजारैमा फन्के रोटी थालमा होइन नाङ्लोमा हुन्छ कि भन्ने आशा छ, छैन भने चाहिँ अब फेरि नै के अरे अर्को विधिबाट गर्नुपर्छ। अब मिस्टर राईले आज हातैले सेलरोटी बनाउँछु भनेको छ होइन, अब तर त्यो सेलरोटी बन्नेवालामा छ कि जलेबी बन्नेवालामा छ त्यो थाहा पाउनुलाई चाहिँ के गर्नुपर्ने हुन्छ? हेरिराख्नुपर्ने हुन्छ, हेरिराख्नुपर्छ है। अब बन्नु चाहिँ बन्छ तर कस्तो बन्छ होइन, राम्रो बन्छ बन्दैन त्यो चाहिँ जस थाहा पाउनु मन छ भने चाहिँ हजुरहरूले हेरिराख्नु होला, हेरेर साथ दिनु होला है त। मिस्टर राईले आगो हेरिरहेको जस्तो गरेर हेर्नुपर्छ। अलिक यसो हेर्दाखेरि मिस्टर राई अलिकति खन्तरेको अवस्था देख्दैछु, के छ डर लागिरहेछ हजुरलाई? डर त के लाग्नु, यो जुन योमा चाहिँ यो खालको चुलामा चाहिँ सबै हिटहरू आउँछ नि त माथि, अनि हातलाई चाहिँ अलिकति पोल्ने सम्भावना चाहिँ हुन्छ। म अलिकति आगोलाई आगोलाई अलिक सानो पारेर म अगाडि बढ्न चाहन्छु। ल प्लिज, सेलरोटी पोल्ने या त हात पोल्ने काम, ल शुभ कार्यमा ढिला किन है त। ल यो चाहिँ उहाँको प्र्याक्टिस मात्र होला सायद। ओम नमः शिवाय। अरे देखायो त हौ, यति भएपछि मिस्टर राईले गरिखायो क्या, पोलिसक्यो हौ तल, हतार हतार ल रेस्क्यु अपरेसन, डढ्यो क्या, आगो धेरै भयो, डढिसक्यो हौ, पल्टो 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 म दुइटा सेलरोटी होइन, यो राम्रो सेलरोटी बन्यो मिस्टर राई, तर एकदम आगो धेरै भएछ, त्यो त डढ्यो नि हो मिस्टर राई, पाके मात्रै होइन कि त्यो त डढिसक्यो हौ। ल मिस्टर राईको फर्स्ट सेलरोटी हेर्नुहोस् है, यता देखाउनुहोस् त प्लिज, यता अर्कोपट्टि गरेर, यो सेलरोटी चाहिँ एकदमै स्पेसल, युनिक अनि एकदमै महँगो हुन्छ है। त्यो त के भयो, माला पो भयो त हौ, यो आगो अलिक धेरै छ कि, आगो एकछिन कम गरेर मात्रै हाल्नुपर्छ होला हौ। हेर न खन्तरेको, म खासै खन्तरे खालको मान्छे होइन, के हुँदैछ आज हजुरलाई एसिस्टेन्टको खाँचो छ जस्तो छ है आज। सधैँ जिन्दगीमा एसिस्टेन्ट पाइँदैन, त्यही भएर एक्लै पनि कोप गर्नुपर्ने हुन्छ, अनि सेलरोटी यस्तै हुन्छ भनेको
त्यस्तो त हुँदैन कि यो त कस्तो सुकुटी सुकाएको जस्तो भइरहेछ त झन् गऱ्यो झन् राम्रो के हुँदैछ यो दामी भयो ल यति भनेपछि चाहिँ चट्केले आज सेलरोटी खुवायो किसिमै हुन्छ नि अब धेरै नराख के कालो भयो कस्तो पत्याउँदैन भित्र पाक्दैन भनेर हौ ट्राई गर त एकचोटि पाके कि पाकेन कालो कालोसँग भन्दा पनि पाक्छ पाक्दैन भन्ने चाहिँ कुरो हो कि खै कस्तो भएको छ यता देखाउनु त ओके एकछिन ल हाल्नुहोस् आहा त्यो अनर त हजुरले बनाउनु भएको नि त तर त्यो मिठो बनाउने काम चाहिँ कसको हो मैले त होइन त्यही हो यस्तो छ कि घामहरूले भन्नु पनि मान्दैन हौ क्रेडिट पनि दिँदैन हौ फेरि हातैले पिसेको अनि क्रेडिट त दिएन अन्त नि ओहो यो के भयो यो त होइन त्यो क्रेडिट नदिएर चाहिँ त्यस्तो भएको हो कि क्रेडिट दिएको भए भगवान्ले तिमीलाई त्यो रोटी राम्रो बनाइदिन्थ्यो अब त्यो के बिरेको त सबैको नाम आइहाल्छ नि हजुरलाई फुलौरो हजुर कतिपय कुरामा एकदमै ओभर कन्फिडेन्ट हुनुहुन्छ कि अनि फेरि अरूले भन्दा पनि नपत्याउने नि त हौ अब चाहिँ होला जस्तो छ है ल वा लु यस्तो हुन्छ है इख लिएर पोल्यो भने चाहिँ यत्तिको राम्रो हुन्छ अति नै भएपछि म त पोली पनि दिन्छु ल है ल हेर्नु पनि सीमा हुन्छ नि होइन हेर्नुको नि सीमा हुन्छ ल हेरौँ त एउटा रोटी के दामी पोले पोलेको थियो हेर्नुहोस् त आमामामा दिइहाल्यो है गफ होइन त्यो त एकदमै दामी हो नि त अहिलेसम्मको गफ दिइहालेँ आमा हेर आमा अहिलेसम्मकोमा हेर्नु हुन लायकको अलिकति सेलरोटी यही छ तर राम्रो भएछ अब अर्को फेरि है ल बिस्तारै निचोरेर स्यालेले पार्नु पर्छ भन्ने मलाई चाहिँ थाहा छ माथिबाट झर्नु आँटेछ स्यालेले पार्दा ल ल ल यति भएपछि चाहिँ सेलरोटी बन्यो मलाई हेर्ने मलाई डिस हार्ने मलाई हेर्ने ल खासमा मैले तिमीलाई हेपेको होइन क्या तिमीलाई चाहिँ यस्तो गरेपछि चाहिँ साह्रै राम्रो पोल्छ भनेरै गरेको हो क्या कुरा चाहिँ यतिको साह्रो दिन सक्नुपर्छ जहाँबाट बिग्रन्छ त्यहाँबाट ठाउँको ठाउँ मिलाउनु सक्नुपर्छ चकाप चाहिँ होइन हो हजुर हो त्यो त तिमीले भर्खर मात्रै देखियो मात्र थम्नेल खिचौँ भनेको कि त्यस्तो राम्रो रोटी त म कति पोल्छु पोल्छु रे ल हो रहेछ है ल भनेको कुरा चाहिँ पुग्दैछ है अलि डरिसक्छन् फाल्नेतिर फोकस नगर्नु न कस्तो छ सानो मम्मीले पिठो बनाएको ड्याडीले पोलेको कस्तो रहेछ यो रोटी पोल्ने चाहिँ हाम्रो फुपूले पठाइदिनु भएको तरहरबाट अनि यो चाहिँ पहिलो उद्घाटन बाहिर आगैमा उद्घाटन गरेछ है फुपूले हेर्नुहुन्छ भने फुपूलाई धन्यवाद फुपूले नै हाम्रो भिडियोहरू हेर्नुहुन्छ युट्युब भिडियो जयको हातबाट उद्घाटन भयो यो चाहिँ अलिकति स्किल नभएर यस्तो भएको हो तर भाडा चाहिँ एकदम राम्रो छ हो मजाको गहिरो खोजेको जस्तै होइन यसलाई चाहिँ भन्छ टिमोक टिमोकले के अरे सेलरोटी पारेपछि हेर्नुहोस् है टिमोकको सेलरोटी यस्तो भयो सेलरोटी यस अब मेरो पालो सिद्धि नै लायो अब चाहिँ मिसेस राईले हेर्ने उसले चाहिँ उसको स्किल
ट्याक्कै सोल युज गरेर दिन्छु 100% पछाडि चाहिँ ल अब चाहिँ हट चेयर चाहिँ मिसेस राईले मैले ह्यान्डओभर गरेको छु अनि उसले आफ्नै तरिकाले पोल्न लागेको छ के यो आजको रोटी पोल्ने ब्याटलमा जितिन्छ भन्ने कति कन्फिडेन्स छ हौ अरे हो त्यस्तो कन्फिडेन्स ओके ल मेरो पार्ट मैले सिधै छ क्या अनि अब चाहिँ मिसेस राईको पालो जित्नु त हजुरले जितिसक्नु भयो नि किनकि अब हातले पोल्नु भनेको एकदमै हार्ड हो होइन एकदम त्यो चाहिँ अलिक मलाई आउँदैन डिफिकल्टै हुन्छ के त्यसो भए अब मिसेस राईले फुटाले पोल्न गइराखे हो कि होइन नि मैले यो युज गरेको छु नि त सोली ल ओके ठिक छ सोली युज गरेर गर्नु आँटेको ओके धेरै तातिसक्यो कति धेरै सोधेको अब हेर्न लागेको छ तातो भयो साह्रो ओहो कत्रो ठुलो पोलेको कत्रो यत्रो वाइट भनेर मैले फुपूलाई वाइट खालको पठाइदिनु भनेको नि त अहिले खोजी खोजी पठाइदिनु भएको यो वाइट खालको एउटा रोटीले नै मान्छेलाई त हजुर जस्तो सानोतिनो मान्छे त अगाउँछ हौ त्यति साह्रो अन्डरस्टेन्ड नगरौँ होला भने धेरै खानु मन परेको रहेछ मिस्टर राईलाई हो खाइदिन्छु धेरै त होइन रोटी एकदम मनपर्ने मान्छे पऱ्यो तर एकदम धेरै चाहिँ खानु सक्दिनँ बनाइदेऊ चाहिँ एकदम धेरै भनिरहेको हुन्छ दुई तिनवटा चाहिँ इजिली दुई तिनवटा चाहिँ बर्ड एन्ड माउस नै गरिन्छ हाम्रो एकजना दाईको डायलग जस्तै हाम्रो प्यारो दाईको डायलग हो एकजना दाईको होइन लु मेरो फर्स्ट रोटी तेरो फर्स्ट रोटी त अनि कत्रो त ना त्यो नाङ्लोको हजुरको टाउको भन्दा चाहिँ ठुलो नै छ ल गुड ल हेर्नुहोस् फन्के रोटी भनेको होइन त अनि फन्के रोटी बनाइदिएको नि त अनि हजुरलाई ठिक छ मेरो भन्दा त मेरो दुईवटा रोटीको साइज जत्रो छ त त्यही हो नि ल हुन्छ अब पोल्दै जाने अनि एन्डमा हेरौँला है लु दामी भयो है यो चाहिँ मजाले फुल्यो नि सबै मिलेछ आगो मिलेछ तेल मिलेछ अब यो कस्तो देखिन्छ बाहिर निकाल्दा भनेर चाहिँ अब बाहिर निकाल्दाखेरि त गोलै देखिन्छ नि रोटी जस्तै आजको दिन एकदम शीतल पनि छ टेम्परेचर चाहिँ त्यही 20-22 डिग्री छ हाम्रै लागि रोटी नै पोलेर खाउन् भनेर हो कि अब वेदर त राम्रो छ त्यहाँ फोरकास्टमा अलिक पल्लो पल्लो जस्तो तर ठिकै छ अहिले फोरकास्ट पनि फेल खाएको अवस्था युकेको वेदर र के को चाहिँ कहिले विश्वास हुँदैन रे भनिदियो नि एकपल्ट युकेको वेदर र सोल्टी सापहरूको चाहिँ कहिले विश्वास नगर्नु होइन सोल्टिनीको चाहिँ होइन हौ त्यो त युकेको वेदर र युकेको सोल्टिनीहरूको नि त मैले कुरा भनेको चाहिँ युकेको वेदर र नेपालको सोल्टीहरूको चाहिँ कहिले पनि विश्वास नगर्नु भनेर भन्नु मिल्दैन ल ल ठिक छ यो झन् दामी भयो नि त यतापट्टि हेर्दा त दामी देखेछ उतापट्टि कस्तो देखेछ पनि नो डाउट कति साह्रो पोल्यो हौ को यो सेलरोटी खान्छु भन्ने चाहिँ को त्यो भनेर त्यो हुन्छ नि मासु खाने को त्यो मासु खाने भनेछ नि एउटा काठ चिट्रोतिर झिकिरहेको थियो त बाहिर पनि मान्छे सुनेर हाँसो अनि हाँसोस् न त नि रुनु पो नराम्रो त हाँस्नु त पाइयो नि हौ हाँस्नुहोस् ल साह्रै अच्छा भयो भन्ने कुरो देखिन्छ मजाले काँडा उम्रेको अवस्था त्यसो हुन्छ भने अझै पनि यो कोरोना भाइरस यहाँको लकडाउन अलिकति फुकुलो भए पनि भन्दाखेरि गभर्मेन्टले रुल्सहरू त कति चेन्ज गरिसक्यो तर पनि कोरोना भाइरसको बिग अझै छ भयो छैन त्यो भएको कारणले गर्दाखेरि बाहिर भयो गयो भने कोरोनाले घरमा भयो भने बनाएर बेसी खाएर फेरि नै होइन बाहिर गयो भने ज्यान जाने डर कोरोनाले होइन कोरोना लागेर बाहिर गयो भने कोरोना लागेर ज्यान जाने डर
घर में बस नहीं खा जान बढ़ने डर है क्या मिले सामा तिमी कविता पढ़े तो है इस तरह कविता भाई तुम कस्तो हो कविता कविता टाइप को भाई तुम तर हो भई हालेन है होला होला जस्तो लाग्यो दिराज यहाँ बसेर डेङ कि डेङ म पनि काम गर्छु नि देखाउँछु नि हो हैन काम त म त्यसो गरि नै हाल्छु तिम्रो छेउ बसेर यसो बाठा छ साथमा साथ हातमा हात काँधमा काँध पो गर्ने हो कि दिने पो हो कि भनेर गफमा गफ होइन यसो अब बाहिर यसरी बनाउनु एउटा टाइम पास जस्तो पनि हो बाहिरको इन्भाइरोमेन्टमा अलिक रमाइलो पनि हुन्छ कहिले कहिले काहीँ अब विकेन्डमा समरमा मात्र हो अब विन्टरमा बाहिर निस्कनै सकिँदैन जाडोले त्यसले गर्दाखेरि चाहिँ मौकामा यो वेदरलाई भरपूर सदुपयोग गर्ने अनि अर्को कुरा नि थाहा छ के हुन्छ बाहिर पकायो भने अनि बाहिर के हुन्छ हजुरको ग्यासको बिल अलिकति छोडे आउँछ मिस्टर राईले हातले रोटी पोल्यो मिस्टर राईले चाहनुहुन्छ कस्तो पोल्यो ए लाग्छ त्यस्तो नाचे त बोलेको